Hello everyone, Subrings मा हामीसँग नेक्स्ट प्रोपर्टी छ that is every field is an integral domain. रिङमा स्पेशल क्लासेस अफ रिङमा हामीले फिल्ड एन्ड इंटीग्रल डोमेन को बारेमा अलरेडी पढिसकेको छौं. That means फिल्ड भनेको हामीलाई थाहा छ रिङ विथ मल्टिप्लिकेटिभ आइडेन्टिटी फिल्ड भनेको एन्ड देन मल्टिप्लिकेटिभ इन्भर्स and commutative under multiplication. यति भयो भने चाहिँ हामीले यसलाई के भनिन्छ फिल्ड भनिन्छ भन्ने हामीलाई थाहा छ. एन्ड देन एनोदर हामीले इंटीग्रल डोमेन हेरिसक्यौ. इंटीग्रल डोमेन भनेको पनि हामीलाई थाहा छ. इंटीग्रल डोमेन भनेको यसमा युनिट एलिमेन्ट एक्जिस्ट गर्छ एन्ड देन यो कम्युटेटिभ रिङ पनि हो मल्टिप्लिकेटिभ को केसमा एन्ड देन without zero divisor यो फिल्ड एन्ड इंटीग्रल डोमेन को बारेमा चाहिँ हामीलाई यो डेफिनेसन अलरेडी थाहा छ. मल्टिप्लिकेटिभ आइडेन्टिटी भन्ने बित्तिकै युनिट एलिमेन्ट बोथमा भयो. मल्टिप्लिकेटिभ इन्भर्स छ. हामीले चाहिँ के सो गर्नुपर्ने छ फिल्ड इंटीग्रल डोमेन हुनको लागि सो गर्नुपर्ने छ. अब हामीले यहाँ मेन सो गर्नुपर्ने कुरा के भयो यसमा पनि विथआउट जीरो डिवाइजर हुन्छ भनेर सो गर्नु पर्यो किनकि यसमा विथआउट जीरो डिवाइजर छैन. सो एभ्री फिल्डमा पनि इंटीग्रल के विथआउट एभ्री फिल्ड चाहिँ के हुन्छ विथआउट जीरो डिवाइजर हुन्छ भनेर हामीले सो गर्नुपर्ने छ. टु प्रुभ दैट एभ्री फिल्ड इज एन इंटीग्रल डोमेन. लेट एफ बी अ फिल्ड. एफ भनेको फिल्ड छ. फिल्ड भनेको के हो which is the commutative ring with an unity. commutative ring with an unity भनिन्छ हामीसँग. देन एनदर हामीसँग के भयो अब we need to show that हामीले सो गर्नुपर्ने कुरा के छ we need to show that every field is an integral domain and for that यसको लागि हामीले के सो गर्नुपर्ने छ भन्यो we need to show that f मा पनि के हुँदैन f मा नो जीरो डिवाइजर भन्ने चाहिँ हामीले के गर्नु पर्यो f has no zero divisors. f मा कुनै जीरो डिवाइजर एक्जिस्ट गर्दैन भनेर सो गर्नु पर्यो. अब हामीले जीरो डिवाइजर एक्जिस्ट गर्दैन भन्नेको लागि हामीलाई के थाहा छ एउटा चाहिँ जीरो डिवाइजर एक्जिस्ट नगर्नको लागि ab इज इक्वल टु 0 हुनुपर्छ फर a इक्वल टु 0 आइदर a इक्वल टु 0 और b इक्वल टु 0 हुँदा एन्ड देन ab इज नट इक्वल्स टु 0 फर a नट इक्वल्स टु 0 एन्ड b नट इक्वल्स टु 0. हामीलाई थाहा छ के अरे रिङ विथआउट चाहिँ जीरो डिवाइजर भन्ने. सो हामीले अब के गरौँ लेट AB belongs to F with A not equals to 0 such that A not equals to 0 हुँदाखेरि A dot B is equal to $0 छ. हाम्रो चाहिँ यहाँ के थियो हामीले AB belongs to F गर्यौं with A not equals to 0 such that AB equals to 0. हाम्रो यहाँ के हुनु पर्यो यसमा चाहिँ अब के हुने भयो अब हामीले सिन्स A F मा बिलोङ गर्छ भन्यौ एन्ड A not equals to 0 थियो. सो there exists A inverse belongs to F such that A inverse A is equal to A inverse is equal to and फिल्डमा चाहिँ हाम्रो के हुन्छ फिल्डमा मल्टिप्लिकेटिभ आइडेन्टिटी एक्जिस्ट गर्छ. यो हामीलाई थाहा छ मल्टिप्लिकेटिभ आइडेन्टिटी एक्जिस्ट गर्छ. हामीले अब A नट इक्वल्स टु 0 हुँदाखेरि हाम्रो रिजल्ट चाहिँ के आयो A डट B 0 निकालेछौं भने हामीले सो गर्नुपर्ने के छ यो चाहिँ हाम्रो विथआउट जीरो डिवाइजर हुनको लागि यहाँ चाहिँ के हुनु पर्यो हामीले B इक्वल्स टु 0 सो गर्नुपर्ने छ. नाउ AB इक्वल्स टु 0 छ है. अब A इन्भर्स इक्वल टु 1 हुन्छ हामीलाई थाहा छ. हामीले अब यहाँ के सो गर्नुपर्ने छ B इक्वल्स टु 0 सो गर्नुपर्ने छ. बोथ साइड हामी के गरौँ
यता वान साइडमा बी मात्रै राख्नलाई बोथ साइड ए इन्भर्सले मल्टिप्लिकेसन गरौँ एज मल्टिप्लिकेटिभ आइडेन्टिटी एक्जिस्ट गर्छ भन्ने सो गर्न हामीले यो गर्यौं ए इन्भर्स एबी इक्वल्स टु ए इन्भर्स 0 multiplication on both side by a inverse अब associative law अप्लाई गर्यौं भने b is equal to 0 यहाँ हामीले के अप्लाई गर्यौं associative law अप्लाई गर्यौं यसले हामीलाई के दियो 1 dot b is equal to inverse dot 0 b equals to a inverse dot 0 b equals to यो स्टेपमा हामीले के गर्यौं आइडेन्टिटीले जेलाई मल्टिप्लाई गरे पनि के हुन्छ जुन मूल्य मल्टिप्लाई गर्यो त्यो नै हुन्छ हामीलाई थाहा छ एन्ड हियर हामीसँग 0 भयो 0 ले एभ्री एलिमेन्ट 0 गराउँछ यो पनि हामीलाई थाहा छ सो b equals to 0 अब हामीसँग के थियो ab equals to 0 a not equals to 0 को केसमा b equals to 0 either a equals to 0 or b equals to 0 थियो फर्स्ट पार्ट देन सिमिलरली हामीले अब यसमा के सो गर्न सक्छौं भने सिमिलरली if ab belongs to f and b not equals to 0 हुँदा हामीले के सो गर्न सकिन्छ b not equals to 0 छ but ab equals to 0 छ भने then we can show that same process बाट हामीले के सो गर्न पनि सकिन्छ a equals to 0 सो गर्न सकिन्छ जसले हामीलाई के दियो भने ab equals to 0 if either a equals to 0 or b equals to 0 for all ab belongs to f त्यसले हामीलाई के प्रुफ गरायो भने hence f has no zero divisors so f is an integral domain भनेको अब f मा युनिट एलिमेन्ट पनि भयो कम्युटेटिभ रिङ पनि भयो f युनिट एलिमेन्ट छ कम्युटेटिभ रिङ पनि हो एन्ड without zero divisor पनि भयो भनेपछि every field is an integral domain